हेलो, गुड आफ्टरनून सर। गुड आफ्टरनून सर। गुड आफ्टरनून सर। होप यू आर ऑल फाइन। गुड आफ्टरनून सर। तपाईँहरूको अगाडिको क्लास त राम्रै गयो। अब हामी आइक्यू सुरु गर्छौँ है। जस्ट अ सेकेन्ड। तपाईँहरूले मेरो स्क्रिन देख्न सक्नु भएको छ है? मैले स्क्रिन सेयर गरेँ, देख्नु भयो है सबैजनाले? यस सर। ओके, ठिक छ। यस सर। अघिल्लो क्लास हामीले के पढ्यौँ भन्दाखेरि, होइन, भर्बल पार्टबाट एनालोजी पढाएको थियौँ हामीले, अनि एनालोजीको टाइपहरू, अनिखेर क्वेसन प्याटर्न कसरी फरक पर्छ, होइन, अनि अलिकति लो लेभलको सिम्पल खालको क्वेसनदेखि अलिकति डिफिकल्ट क्वेसनसम्म हामी गयौँ। तर त्यतिले मात्र एनालोजी पुग्दैन, हाम्रो एकदम धेरै प्र्याक्टिस चाहिन्छ। अनि प्र्याक्टिसको लागि चाहिँ तपाईँहरूलाई हामीले त्यो प्र्याक्टिस सेटहरू प्रोभाइड गर्छौँ, पोसिबली यो स्याटरडेबाट। अनि इन द मिन टाइम, होइन, हामी अब सिरिज कम्प्लिसन सुरु गरिहाल्छौँ, है त? सिरिज कम्प्लिसन अब नामले नै भन्छ, हामी सिरिजसित खेल्नुपर्छ यसमा चाहिँ। कुनै पनि कुराको, होइन, कुनै पनि क्वेसन कुन फर्मेटमा आउँछ भने सिरिज आउँछ, त्यो सिरिजमा चाहिँ हामीले के गर्नु पर्यो भने दिएको सिरिज अब्जर्भ गर्नु पर्यो फर्स्ट स्टेपमा। त्यस पछाडि त्यो सिरिजको प्याटर्न के छ, होइन, त्यो सिरिजको प्याटर्न के छ त्यो अब्जर्भ गर्नु पर्यो। अनि त्यो प्याटर्न अब्जर्भ गरेपछि अब हामीलाई के त्यो सिरिज कम्प्लिट गर्नुको लागि सोध्छ, होइन, अथवा त्यसको रङ टर्म फाइन्ड गर्नलाई भन्छ। सिम्पल छ। सिरिज कम्प्लिसनमा के गर्ने भने दिएको सिरिजलाई अब्जर्भ गर्ने, त्यसपछि त्यसको प्याटर्न अब्जर्भ गर्ने, होइन, अनि त्यस पछाडि कि त्यो सिरिज कम्प्लिट गर्ने कि रङ टर्म फाइन्ड गर्ने, यति हो सिरिज कम्प्लिसनको कोर कुरा। यति हो कन्सेप्चुअल, हामीले यति बुझ्यौँ भने पुग्छ। अब विथ प्र्याक्टिस, होइन, धेरै कुरा लर्न गर्नु छ हामीले। अनि कतिवटा टाइप छ त सिरिज कम्प्लिसनमा आउने क्वेसनहरूको भन्दाखेरि, फोर टाइप्स अफ क्वेसन सिरिजमा, होइन। फर्स्ट नम्बरमा नम्बर सिरिज, दोस्रोमा अल्फाबेट सिरिज, तेस्रोमा अल्फा न्युमेरिक सिरिज, अनि चौथोमा चाहिँ कन्टिन्युस प्याटर्न सिरिज भन्ने क्याटेगोरिजेसनहरू छन्। नम्बर सिरिज मैले तपाईँलाई एक्सप्लेनै गर्नु पर्दैन, नम्बरहरूको एउटा सिरिज हुन्छ, त्यो सिरिज फलो गर्ने। हामीले सिक्वेन्स सिरिज पहिला पढाएको थियौँ नि है, प्रोबेब्ली 10मा, अनिखेर प्लस 2मा पनि हामीले पढाएको थियौँ त्यस्तै खालको। अल्फाबेट सिरिज चाहिँ त्यति हामीले पढाएको थिएन, यो अलिकति न्यू हुन्छ हामीलाई है। अनि अल्फा न्युमेरिक भनेको चाहिँ दुइटाको मिक्सचर भनौँ, कन्टिन्युस प्याटर्न सिरिज प्राय अल्फाबेटिकलकै हुन्छ, तर थोरै फरक मात्रै हो। अब हामी थोरै थोरै अब यिनीहरूको इन्ट्रोडक्सन गर्छौँ अनि प्र्याक्टिसमा जान्छौँ, होइन। नम्बर सिरिज मैले अघि नै तपाईँहरूलाई भनिसकेँ, नम्बरसितै खेल्ने हो नम्बर सिरिजमा, होइन। अनिखेर केही क्वेसनहरू छन् टिपिकल क्वेसनहरू, तिनीहरू प्र्याक्टिस गरिसके पछाडि अरू क्वेसनहरू चिन्न सजिलो हुन्छ हामीलाई। त्यही भएर मैले तपाईँहरूलाई एउटा छोटो मिठो सिम्पल क्वेसनबाट सुरुवात गर्नलाई नम्बर सिरिज, चारवटा मध्येको फर्स्ट नम्बर सिरिज है। सबैले एकचोटि यो न यो सिरिजलाई अब्जर्भ गर्नुहोस् त, यो दिएको सिरिज छ, यसमा के भनेको छ भने मिसिङ टर्म फाइन्ड गर्नु भनेर भनेको छ भने चाहिँ क्वेसन मार्कमा जे छ त्यो पत्ता लगाउनु पर्यो, हाम्रो सोल्युसन त्यही हो। सबैले हेर्नुहोस् है, यहाँ जुन क्वेसन मार्कमा सोधेको छ नि, यो कुरा हामीले पत्ता लगाउनु पर्यो। अब
कसरी कसरी गर्ने भन्दाखेरि मैले अघि नै भनेको थिएँ, सबभन्दा पहिला दिएको सिरिज स्टडी गर्ने, जस्तो हामीले थोरै होइन काम भएर एकचोटि सर हेर्ने। एनालोजी भन्दा अलिकति अझै धेरै कन्सन्ट्रेसन चाहिन्छ यसमा, किनकि प्याटर्न अब्जर्भ गर्न अलिकति गाह्रै कुरा हो। रिलेसनसिप फाइन्ड गर्न गर्नु थियो पहिलाको केसहरूमा, त्यो अलिक सजिलो थियो किनकि त्यहाँ वर्डहरू धेरै आउँथ्यो त्यही भएर। अब यसमा चाहिँ प्याटर्न अब्जर्भ गर्नुपर्छ, त्यस पछाडि अब एकचोटि सर स्टडी गरिसकेपछि अब प्याटर्न अब्जर्भ गर्ने क्या, के छ त यसमा प्याटर्न, होइन के कुरा मिल्दै मिल्दै गइरहेछ, कसरी बढ्दै गइरहेछ, कसरी घट्दै गइरहेछ, होइन मल्टिप्लिकेसनको फर्ममा गइरहेछ कि डिभिजन अथवा होइन एडिसन सब्ट्र्याक्सन, कहिलेकाहीँ मल्टिप्लिकेसन एडिसन, कहिलेकाहीँ मिक्स मार्क्स भएर क्या त्यसरी गइरहेछ कि भनेर हेर्दाखेरि, यहाँ हेर्नुहोस् त वान वान स्क्वायरको फर्ममा लेख्न मिल्छ है, अनि नाइनलाई थ्री स्क्वायरको फर्ममा लेख्न मिल्छ। मैले स्क्वायरको प्याटर्न छ भनेर गेस गरेँ क्या, हेरौँ मेरो गेस मिल्छ कि मिल्दैन। अनि त्यस पछाडि फाइभको स्क्वायर 25 हो है, त्यसै गरी सेभेनको स्क्वायर 49 भयो। अब यो मिसिङ त हामीलाई थाहा छैन तर पछि थाहा होला। अनि 120 भनेको 11 को स्क्वायर, हेर्नु त भनेपछि एउटा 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 प्याटर्न छ यसको। कस्तो प्याटर्न छ भने वान होइन अड अड नम्बरहरूको स्क्वायर हुँदै गइरहेछ, वानबाट सुरु हुन्छ अड अड नम्बर हुँदै गइरहेछ नि त। वान टूलाई स्किप गऱ्यो थ्रीमा पुग्यो, त्यसपछि थ्रीलाई स्किप गऱ्यो फाइभमा पुग्यो, सरी फोरलाई स्किप गऱ्यो फाइभमा पुग्यो, त्यसपछि फाइभबाट सेभेन, सेभेनबाट केलाई स्किप गरेर नाइन पुग्छ इलेभेन पुग्छ भन्दाखेरि त नाइनलाई स्किप गरेर होइन, हामीले सेभेनबाट यहाँ पहिला एटलाई स्किप गरेर नाइन जान्छ, अनि त्यसपछि नाइनले नाइनबाट इलेभेन पुग्दा टेनलाई स्किप हुन्छ भनेको। अब यहाँ के के छुटेको रहेछ भन्दाखेरि त नाइनको स्क्वायर हो नि त हो। अब हाम्रो एन्सर 81 भयो, नाइनको स्क्वायर भनेको 81 यही नै हो। सिरिजको क्वेसन हामीले यसरी नै सल्भ गर्छौँ। यो क्वेसनलाई अब थोरै अलिकति बढी टाइम लिएर एक्सप्लेन गरेँ मैले, र यस पछाडिको क्वेसनहरू त तपाईँहरूलाई होइन त्यो ड्रिल थाहा नै छ, सबभन्दा पहिला सिरिज अब्जर्भ गर्ने, त्यसमा टाइम लिने, त्यसमा त्यसमा अप्ठ्यारो मान्नु पर्दैन, मजाले सिरिज अब्जर्भ गर्ने, त्यो अब्जर्भेसनले नै एन्सर दिनेवाला छ। दोस्रो प्याटर्न त्यहाँबाट निकाल्ने ट्राई गर्ने होइन सुइटेबल, अनि लास्टमा मिसिङ ट्रम अथवा रङ ट्रम हामीले फाइन्ड गर्छौँ। अब यो क्वेसन चाहिँ तपाईँहरूले आफैले एकचोटि ट्राई गर्नुहोस् त। सिरिज 1, 6, 15 अनि अनि बिचमा सोधेको ट्रम, अनि त्यसपछि 45, 66, 91 सबैले ट्राई गर्नुहोस् है। अनि ज जसले आफ्नो भिडियो अफ गर्नु भएको छ नि उहाँहरूले भिडियो अन गर्नुहोस् है। माइक चाहिँ अनम्युटै गर्दा हुन्छ, भिडियो चाहिँ अन गर्नुहोस्। जस्तो वान मिनट छ तपाईँहरूलाई यसको लागि सल्भ गर्नु, त्यस पछाडि म यसको सोल्युसनमा जान्छु। ठिक छ, तपाईँहरूले ट्राई गर्नुभयो है। अब कसरी सल्भ गर्ने रहेछ त्यसलाई हेरौँ है त। यसो हेर्दाखेरि यसो हेरौँ त, सिम्पल अब्जर्भेसन, यो सिरिज कस्तो खालको सिरिज हो, इन्क्रिजिङ हो कि डिक्रिजिङ हो, इन्क्रिजिङ हो होइन बढ्दै गएको छ भनेपछि अब एडिसन र मल्टिप्लिकेसनकै खेल होला, त्यहाँ त हामीले अब नेरो डाउन गरौँ। अब त्यस पछाडि मल्टिप्लिकेसन यसको होइन प्रोडक्टको फर्म हुँदै थपिया छ कि होइन गुना हुँदै गइरहेछ कि अथवा केही टर्महरू थपिँदै गइरहेछ भन्दाखेरि केही टर्मले मल्टिप्लाई नै भएको हुनसक्छ, केहीले होइन थपिँदै एडिसनको फर्ममा नै गएको हुनसक्छ,
मैले के नोटिस गरेँ भने यहाँ होइन एउटा एउटा सिम्पल ट्रायलै भनौँ न, ल ट्रायलै गरौँ न, एउटा वानबाट सिक्समा जाँदाखेरि कतिको इन्क्रिमेन्ट भयो हामीलाई यो इन्क्रिमेन्टको ट्रायलले के हेल्प गर्छ कि हेरौँ है। जस्ट मैले एकदम भन्छ नि ब्रेनस्टर्म गरे जस्तो के, अनि सिक्सबाट फिफ्टिनमा जाँदाखेरि कतिको इन्क्रिज भयो भन्दाखेरि सिक्स 9:15 9 इन्क्रिमेन्ट भएर दोस्रो स्टेपबाट तेस्रोमा गयो, ठिक छ। त्यस पछाडि यो त हामीलाई थाहा छैन होइन, यो त हामीलाई थाहा छैन, तर हामीलाई के अझै पनि के थाहा के गर्न सकिन्छ भने 45 66 कतिको इन्क्रिमेन्टमा गयो, 21 इन्क्रिमेन्टमा गयो, अनि 66 91 केको इन्क्रिमेन्टमा गयो भन्दाखेरि यो 25 है। मैले यो इन्क्रिमेन्टहरूलाई अब्जर्भ गरेँ होइन, यहाँबाट के प्याटर्न निकाल्न सकिन्छ कि भन्ने मेरो प्रयास चाहिँ थियो। अब मैले के नोटिस गरिरहेको छु भने 5-9 जाँदाखेरि कतिको इन्क्रिमेन्ट भयो, 4 इन्क्रिमेन्ट भयो, अनि अर्को 21-25 जाँदाखेरि कतिको इन्क्रिमेन्ट भयो भन्दा 4 इन्क्रिमेन्ट भयो भन्छ। इन्क्रिमेन्टमा अलिकति समानता छ है, मैले यति कुरा त थाहा पाइसकेँ। मैले जस्ट सुरुमा इन्क्रिमेन्ट अब्जर्भ गरेँ, अनि त्यो इन्क्रिमेन्टहरूको पनि एउटा प्याटर्न रहेछ नि त, प्याटर्नमाथि प्याटर्न के है। अब मैले के गर्न सक्छु भने एकचोटि ट्रायल हानिदिउँ न त, 4-4 बढिरहेको रहेछ। अब 9 मैले 4 बढाइदिएँ भने 9 यहाँ 4 बढाइदिएँ भने कति पुग्छ, 13 भन्छ। 13 इन्क्रिमेन्ट हो, मैले जस्ट ट्रायल मात्रै गरिरहेको छु अहिले, किनकि यहाँ नि 4 इन्क्रिमेन्ट देखेँ, यहाँ नि 4 इन्क्रिमेन्ट देखेँ, त्यही भएर मैले यहाँको नि 4 इन्क्रिमेन्ट गरेँ क्या। भनेपछि यहाँ कति पुग्छ अब यो भ्यालु, 15-13 जोड्दाखेरि 28 हुन्छ। 28 हाम्रो अप्सनमा छ, 28 हाम्रो अप्सनमा छ, तर अहिले नै एन्सर चुज गर्नु चाहिँ हतार हुन्छ। किन भन्दाखेरि अझै हामीले एउटा टेस्ट गर्ने ठाउँ बाँकी छ क्या, त्यो कहाँ भन्दाखेरि अघि न 5-9 जाँदा 4 इन्क्रिमेन्ट, 9-13 जाँदा 4 इन्क्रिमेन्ट हो, त्यसो 13 पनि 4 इन्क्रिमेन्ट हुनु पऱ्यो नि त, किन त्यो प्याटर्न त फलो हुनै पर्छ। 13 4 इन्क्रिमेन्ट हुँदा कति, +17 हुनु पऱ्यो है, +17 हुनु पऱ्यो। भनेपछि अब यो +17 इन्क्रिमेन्ट चाहिँ 28 भयो भने 45 आउँछ कि आउँदैन त, त्यो आयो भने हाम्रो ठ्याक्कै मिल्यो, आएन भने चाहिँ मिल्दैन फेरि। हेर्नु त 28+17 कति हुन्छ, 8-7 45 ठ्याक्कै 45 हुँदो रहेछ, ठ्याक्कै 45 हुँदो रहेछ हो। अब चाहिँ हाम्रो एन्सर चाहिँ कन्फर्मै भयो क्या। अब हामीले यो क्वेसनलाई कसरी एप्रोच गर्यौँ भन्दाखेरि हामीले कन्ठ पार्न खोजे होइन, सबभन्दा पहिला हामीले त्यसको इन्क्रिमेन्ट अब्जर्भ गर्यौँ, सिम्पल इन्क्रिमेन्ट। मैले के गरेँ भने पहिलो लटमा मैले सबभन्दा पहिला गरेको यो कुरा मात्रै हो, मैले इन्क्रिमेन्टमा केही फन्डा छ कि भनेर त्यो इन्क्रिमेन्टलाई पहिला लेखेँ। लेखिसके पछाडि मैले के अब्जर्भ गरेँ भने 5-9 बिचमा जुन छ नि 4 इन्क्रिमेन्ट अब्जर्भ गरेँ, अनि 21-25 बिचमा पनि 4 इन्क्रिमेन्ट अब्जर्भ गरेँ भने चाहिँ ए यहाँ त 4 इन्क्रिमेन्ट पो रहेछ त भनेर, अनि मैले 9 4 इन्क्रिमेन्ट गरेर 13 पुऱ्याएँ, अनि 28 राखेर हेरेँ, अनि त्यस पछाडि फेरि 13-17 4 इन्क्रिमेन्ट हुनुपर्ने थियो किनकि सिरिज त एउटै प्याटर्न फलो गर्छ। त्यस पछाडि 17-28 जो त 45 आयो, ठ्याक्कै त्यो कुरा म्याच भइसके पछाडि अब हामी एन्सरमा स्योर भयौँ कि हाम्रो एन्सर 28 भयो यसरी है। हामीले सिरिज अब्जर्भेसन गर्ने चाहिँ यसरी है। अब यो सिरिज हेर्नु त, यो सिरिज हेर्नु, यसमा पनि हामीले मिसिङ टर्म नै पत्ता लगाउनु पर्नेछ है, मिसिङ टर्म नै पत्ता लगाउनु पर्नेछ। तपाईँहरूले सट्ट अब्जर्भ गर्नु त, 30 अब्जर्भ गर्नु त तपाईँहरूले, अघि नकै एप्रोच लाएर गर्न सकिन्छ यो क्वेसनलाई होइन, इन्क्रिमेन्टल एप्रोच जुन गरेको थियौँ नि हामीले। कसरी सल्भ गर्ने होला यसलाई,
अघि नै वेबाट सल्भ गर्न सकिन्छ कि थिङ्क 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 ल सबैजनाले चाहिँ सोच्नुहोस् है ल अघि नै के एप्रोचबाट गरौँ न त यो क्वेसनलाई कतिको इन्क्रिमेन्ट भयो सुरुमा 0.5 0.5 जाँदा कतिको इन्क्रिमेन्ट भयो 0.05 है फर्स्ट इन्क्रिमेन्ट हामीले अब्जर्भ गऱ्यौँ अब सेकेन्ड इन्क्रिमेन्ट पनि फेरि अब्जर्भ गऱ्यौँ त कति छ यहाँबाट फेरि बढ्दाखेरि कति छ 0.5 0.6 भनेपछि 0.10 भयो है 0.10 अलिकति 0.1 मात्र भनेर हुन्न 0.10 गर्नुपर्छ किन भन्दाखेरि अब डेसिमल पछाडि 2 digit छ भने क्वेसनमा हामीले डेसिमल पछाडि 2 digitहरू नै राखेर सल्भ गर्नुपर्छ अनि त्यस पछाडि 0.65 0.8 जाँदाखेरि कति इन्क्रिमेन्ट भयो भन्दाखेरि 0.15 राइट सरी मेरो 5 अलि बुझिएन ओके 0.005 भने चाहिँ 0.05 इन्क्रिमेन्टले बढिरहेको छ नि त 0.05 इन्क्रिमेन्टले बढिरहेछ भने चाहिँ अब फोर्थ स्टेपमा कति हुनेवाला छ भन्दाखेरि 0.20 हुनु पर्यो नि त सरी सरी वान हुन्छ ओके हो त्यो नेक्स्ट स्टेपमा ठिक भन्नु तपाईँले भने चाहिँ हाम्रो इन्क्रिमेन्ट चाहिँ इन्क्रिमेन्टको प्याटर्न अब्जर्भ गऱ्यौँ नि त हामीले के गर्यौँ भन्दाखेरि पहिला सिरिजलाई अब्जर्भ गऱ्यौँ सिरिजलाई अब्जर्भ गरेपछि त्यसको प्याटर्न कुन प्याटर्नले बढिरहेको छ त्यो अब्जर्भ गऱ्यौँ त्यस पछाडि 0.2 भयो 0.8 जोड्दाखेरि त कति हुन्छ 1.0 होइन अब अप्सनमा 1 छ 1.01 भनेको एउटै हो अब कहिले 1.00 राख्दैन हुनसक्छ अप्सनमा त हामी कन्फ्युज त हुने भएन होइन यति सामान्य कुरामा भनेको हामीले प्याटर्न अब्जर्भेसन अब एनालोजीमा मैले के भनेको थिएँ भने रिलेसनसिप अब्जर्भ गरेर त्यही रिलेसनसिप एप्लाई गर्ने एनालोजीको मूल मन्त्रै त्यही हो भने सिरिजमा के हो भने प्याटर्न अब्जर्भेसन है कोर कुरा अनि प्याटर्न अब्जर्भ कसरी गर्ने हो त सबभन्दा पहिला एक्चुली स्टडी गर्ने होइन सर हेर्ने माइन्डलाई धेरै स्ट्रेस नदिकन त्यस पछाडि सेकेन्ड स्टेपमा चाहिँ प्याटर्न अब्जर्भ गर्न खोज्ने त्यो इन्क्रिमेन्टल हुनसक्छ डिक्रिमेन्टल हुनसक्छ जे नै हुनसक्छ अहिले अहिलेको हाम्रो केसमा इन्क्रिमेन्टल छ अनि त्यस पछाडि त्यो इन्क्रिमेन्टलबाट हामीले प्याटर्न अब्जर्भ गर्छौँ त्यो प्याटर्न युज गरेर अनि मिसिङ टर्मलाई बतलाउने है धेरै गाह्रो छैन तर क्वेसनको डिफिकल्टी चाहिँ यो जस्तो छ योभन्दा पछि बढ्नेवाला छ हामी डिफिकल्ट क्वेसन नै तपाईँहरूलाई प्र्याक्टिस गर्नको लागि प्रोभाइड गरिहाल्छौँ यो एक्चुली हेरौँ है यो क्वेसन यसमा चाहिँ पहिला चाहिँ हामीले मिसिङ टर्म पत्ता लाउनु पर्ने थियो त्यही भएर मैले क्वेसन मार्क राखेको थिएँ क्वेसनमा यसमा चाहिँ रङ टर्म पत्ता लाउनु पर्यो भनेको यो सिरिज एउटा सिरिज छ यसमा एउटा प्याटर्न फलो गर्छ त्यो सिरिजले अनि एउटा टर्म चाहिँ रङ छ त्यसमा त्यो रङ टर्मको कारणले त्यो सिरिज नै प्रोपर भएको छैन अनि त्यो रङ टर्मलाई करेक्ट गर्नु पर्यो हामीले कि कुन चाहिँ रङ टर्म भनेर ओके तपाईँहरूको एन्सर 101 होला अरू अरू पनि होला होइन तर यसलाई प्रोपर वेबाट सल्भ गरौँ है 196 भनेको 14 को स्क्वायर है यस सर त्यस पछाडि 196 ओके 169 भनेको 13 को स्क्वायर हो नि मैले जस्ट सिम्प्लिसिटीको लागि स्क्वायर नराखेको जस्ट तपाईँहरूले बुझिहाल्नुहुन्छ त्यो 140 यो 12 स्क्वायर भयो 121 भनेको 11 स्क्वायर अब हामीले के अब्जर्भ गऱ्यौँ भने डिक्रिजिङ अर्डरमा रहेछ अनि त्यो यसको भ्यालुको स्क्वायर होइन 11 डिक्रिजिङ अर्डरमा गइरहेको छ 14 अनि त्यसको भ्यालुको स्क्वायर हाम्रो सिरिजको प्याटर्न रहेछ भनेपछि यहाँ लास्टमा त 10 हुनुपर्ने थियो नि त तर 101 10 स्क्वायर त 100 हो नि त तर 101 भइसके पछाडि यो पार्ट जस्ट अ सेकेन्ड
मेरो पेन्सिल हरायो. 101 रङ रहेछ. हजुर दुई टाइपको सिरिज बुझ्नु सल्भ गऱ्यौँ है हामीले न्युमेर नम्बर सिरिजमा. एउटा चाहिँ मिसिङ टर्म थाहा पायो, एउटा चाहिँ रङ टर्म थाहा पायो. भने हाम्रो अप्सन ए नै एन्सर भयो है. रङ त रङ हो तर रङलाई नै चुज गरे चाहिँ राइट एन्सर आउँछ यसमा. रमाइलो छ. नम्बर सिरिज हामीले सल्भ गऱ्यौँ है. चारवटा सिरिजको टाइप मात्रै नम्बर सिरिजहरू पनि सल्भ गऱ्यौँ. त्यस पछाडि अब सर हामीले यसमा क्यालकुलेटर युज गर्नु पाउँछ कि पाउँदैन? क्यालकुलेटर गर्न पाइँदैन यस्तो क्वेसनहरूमा. हामीले क्यालकुलेटर युज गर्न पाउँदैनौँ. तपाईँहरूको क्याडेटको इक्जामको आइक्यू पार्टमा तपाईँहरूले म्याथको मलाई नलेज भएन, म तपाईँहरूले बुझेर भन्न सक्छु, तर आइक्यूमा पाइँदैन. म्याथको अब्जेक्टिभमा पाउँदैन, थ्योरीमा मात्र. ओके, उहाँले भन्नुभयो है, ठिक छ, मेबी राइट नै होला. तर आइक्यूमा हामीले क्यालकुलेटर युज गर्नु पाइँदैन, त्यो चाहिँ क्लिन एन्ड क्लियर छ. ल अब एउटा नम्बर सिरिजको लास्ट क्वेसन रहेछ, त्यो तपाईँहरूले ट्राई गर्नुहोस् त ल. 1 मिनट दिएँ तपाईँहरूलाई. यसमा पनि एउटा रङ टर्म छ, त्यो रङ टर्म थाहा पाउनु पऱ्यो. वान मिनट छ है तपाईँहरूलाई यस यसलाई सल्भ गर्नलाई. तपाईँलाई यसको यसको होइन एप्रोच त थाहा छ दिस, एक्चुअली मजाले स्टडी गर्ने, त्यस पछाडि प्याटर्न निकाल्ने ट्राई गर्ने, त्यस पछाडि त हाम्रो सोल्युसन आइहाल्यो. के हुनसक्छ? इन्क्रिमेन्टल त छ, बढेकै छ. कसरी इन्क्रिज भएछ त यो? कुन प्याटर्नबाट इन्क्रिज भएछ त? तपाईँहरूले त्यसमा आफ्नो माइन्ड कन्सन्ट्रेट गर्नु पर्यो. अड नम्बरबाट इन्क्रिमेन्ट भइरहेको छ, 64 होला. अनि भनेपछि 64 सर, किनभने अड नम्बरबाट भइरहेको छ, त्यो 64 चाहिँ इभन नम्बरबाट भइरहेको छ, त्यही भएर. सरी सरी, यसरी फेरि भन्नुहोस् त. हाम्रो चाहिँ यो 2+3 गर्दा 5 हुन्छ, लाइक वाइज 5+5 गर्दा 10 गरेर, त्यो इन्क्रिज हुँदाखेरि अड नम्बरमा इन्क्रिज भइरहेको छ नि त. तर 50+14 गर्दाखेरि 64 भएको छ, त्यसमा मात्रै इभन लागेको छ, त्यही भएर 64 इज द रङ टर्म. ओके, सबै इन्क्रिमेन्टहरू चाहिँ अड नम्बरमा भएको छ, लास्टको इन्क्रिमेन्ट चाहिँ इभनमा भएको छ भनेर. जस्तो यो +3 भयो यहाँ, त्यसपछि यहाँ +5 भयो, होइन +7 भयो, +9 भयो, +11 भयो, +13 भयो. अनि हामीले 15 एक्सपेक्ट गर्थ्यौँ यसमा, होइन? अनि 14 भयो. एक्ज्याक्टली तपाईँहरूले भनेको एन्सर एकदम राइट छ. यसलाई ट्राई गर्ने यसरी नै हो. तर मैले यो क्वेसन किन नि स्पेसिफिकली राखेको हो भने हेर्नु है, एउटै क्वेसन कहिले काहीँ फरक फरक वेबाट नै सल्भ हुन सक्छ. यो एप्रोच 100% राइट छ, यसमा मैले कुनै कम्प्लेन गर्न खोजे होइन. तर कुनै क्वेसनलाई सल्भ गर्ने फरक एप्रोच पनि हुनसक्छ, अनि त्यो एक्ज्याक्टली त्यो प्याटर्न मिल्छ भने अनि अप्सनसित नै म्याच गर्छ भने त्यति बेला त्यो एन्सर राइट हुन्छ. मैले के देख्न खोजेँ तपाईँहरूलाई, होइन हेर्नु है, 1 होइन, मैले अर्को वेबाट हेरेको थिएँ क्या. मैले चाहिँ यो क्वेसनलाई फर्स्ट टाइम सल्भ गर्दा यसरी सल्भ गरेको थिएँ कि. 1 स्क्वायर +1 कति हुन्छ? 2 हाम्रो फर्स्ट टर्म है. त्यस्तै गरी 2 स्क्वायर +1 कति? 5 है. त्यस्तै गरी 3 स्क्वायर +1 भनेको 10. त्यस्तै गरी 4 स्क्वायर +1 भनेको 17 हो कि होइन? 17 हजुर सर.
त्यस्तै गरी 5 को स्क्वायर प्लस 1 भनेको 26 है यस अनि 6 को स्क्वायर प्लस 1 भनेको 37 अनि 7 को स्क्वायर प्लस 1 भनेको 50 त्यस्तै गरी यो प्याटर्न जादै जादा लास्टमा 8 को स्क्वायर प्लस 1 चाहिँ कति हुनु पर्दछ थाहा छ 8 स्क्वायर 64 प्लस 1 65 हुनु पर्थ्यो हो 65 हुनु पर्थ्यो तर भयो 64 भनेको यो नै रङ आइटम हो नि त यसरी पनि थाहा भयो के भनेको फरक फरक एप्रोचमा गर्न सकिन्छ तर प्याटर्न ठ्याक्कै हामीले क्याच गर्न सक्यौँ भने यो होइन वान वे त हामीले मिलाउन सक्छौँ है त यसलाई यसलाई पनि ख्याल गरौँ यस पछाडि अल्फाबेट सिरिज है नम्बर सिरिज त हामीले पहिला होइन सानो जुनियर क्लासहरू पनि पढेकै हो अल्फाबेट सिरिज अलिकति नयाँ हुनसक्छ हाम्रो लागि अल्फाबेट सिरिजमा ख्याल गर्नुपर्ने कुरा के भने अल्फाबेट सिरिजमा अल्फाबेटहरूको प्याटर्न हुन्छ होइन एज पर्टेनिङ टु द पोजिसन अफ द लेटर्स इन द इङ्ग्लिस अल्फाबेट भनेको अल्फाबेटहरू जुन सिरिजमा हाम्रो हुन्छ नि त्यसको भनेको जस्तो कि त्यसमा एको भ्यालु जस्तो कि एदेखि जेडसम्म हुन्छ एको पोजिसन 1 हो नि बीको पोजिसन 2 हो सीको पोजिसन 3 हो त्यस्तै गरी डट डट हुँदै जाँदा जेडको पोजिसन 26 हो नि त्योसित पर्टेन गर्छ भनेको त्योसित रिलेभेन्ट हुन्छ भनेर भन्न खोजेको है अल्फाबेट सिरिजमा हामीले ख्याल गर्नुपर्ने कुरा त्यो सबैभन्दा पहिला चाहिँ यति ख्याल गरेपछि बाँकी त सिरिज नै हो प्याटर्न अब्जर्भ गर्ने अनि सल्भ गर्ने ट्राई गर्ने त्यो अब्जर्भिङ त्यो सबै कुरा त हामीले थाहा नै छ एउटा क्वेसनबाट सुरु गरौँ है त अल्फाबेट सिरिजलाई बुझ्नलाई फाइन्ड द नेक्स्ट टू टर्म्स इन द सिरिज भनेर भनेको त्यहाँ लास्टमा भएको यो यो दुईवटा कुराहरू के हुनसक्छ भनेर तपाईँहरूलाई सोधेर ए हो कि बी हो कि सी हो कि डी हो अब हाम्रो वे त त्यही हो सबभन्दा पहिला सिरिजलाई स्टडी गर्ने प्याटर्न पत्ता लगाउन खोज्ने अनि त्यस पछाडि सोलुसन त हाम्रो होइन आँखै अगाडि आउँछ हेरौँ यो चाहिँ मै सल्भ गर्छु अनि नेक्स्टबाट तपाईँहरूलाई नि म सल्भ गर्ने मौका दिन्छु एको पोजिसन इङ्ग्लिस अल्फाबेटमा 1 हो है सीको पोजिसनमा 3 हो एफको पोजिसनको 6 जेको पोजिसन 10 है भनेको हेरौँ न यो 1 हो 3 हो 6 हो यो 10 हो है भनेपछि अब 1 3 जाँदा कति इन्क्रिमेन्ट भएर रहेछ 2 इन्क्रिमेन्ट भएर गएको रहेछ 2 स्टेप बढेछ भनेर बुझौँ न अहिले हामीलाई सजिलोको लागि त्यसरी लेखे भने कसरी बुझ्न सक्यो भने एबाट सीमा जाँदा 2 स्टेप बढेछ भने त्यसरी नै बुझ्न सक्यो अब सीबाट एफमा जाँदाखेरि 3 को इन्क्रिमेन्ट भएको छ भनेको 3 स्टेप अगाडि बढेछ सिरिज होइन त 3 स्टेप अगाडि बढेछ अब एफबाट जेमा जाँदाखेरि 6 10 जाँदाखेरि 4 स्टेप अगाडि बढेछ सिरिज भनेपछि एउटा प्याटर्न देखिसक्यो हेर्नु न 2 3 4 +2 +3 +4 यसरी प्याटर्न अगाडि बढ्दै गइरहेछ त्यस पछाडिको अब नेक्स्ट स्टेप भनेको त +5 अभियसली किनकि 1 इन्क्रिमेन्टमा भइरहेछ भनेपछि 10 + 5 भनेको 15 गयो 15 भनेको इङ्ग्लिस अल्फाबेटमा कुन लेटर होला ओ है अब त्यस पछाडि ओ भयो अब 4 5 त्यसो +6 नै हुन्छ अभियसली प्याटर्न त +1 छ भनेपछि अब 15 + 6 कति हुन्छ 21 इङ्ग्लिस अल्फाबेटमा केसित रिलेटेड राख्छ भने ओ र यो त ठ्याक्कै हेर्नु नि आनन्दले बसिरहेछन् दुईजना मिलेर हामीले चट्ट छानिदिने यहाँनिरलाई मिलायो हामीले ल अल्फाबेट सिरिज पनि हामीले बुझ्यौँ अब क्वेसनको होइन मोडल फरक होला तर बेसिक कुरा यही नै हो अल्फाबेटहरूको पोजिसन थाहा पाउनु पऱ्यो इङ्ग्लिस अल्फाबेटको अनि त्यस पछाडि प्याटर्न अब्जर्भ गर्नु पऱ्यो र सोल्युसन निकाल्नु पऱ्यो है अलिकति क्वेसन के डिमान्ड गर्छ भने यसमा चाहिँ तपाईँहरूलाई ठ्याक्कै तपाईँहरूलाई एदेखि जेडसम्मको सबै कुरा तपाईँहरूको माइन्डमा चाहिँ छ होइन त्यसको त्यो रिलेभेन्ट पोजिसनहरू होइन रिलेटिभ पोजिसनहरू भने यो सल्भ गर्न धेरै सजिलो छ है त्यही भएर मैले के रिकमेन्ड गर्छु भने
ए देखि जेड सम्म तपाईहरुले अब मैले ठ्याक्क तपाईलाई टी भन्ने भने टी को पोजिसन कुन हो भन्दा 20 हो त्यो थाहा पाउनु पर्यो के त्यो त्यो सोच्नलाई ए टी भने कति भनेर जोड्न थाल्नु भन्दा टी भन्ने कुरा ठ्याक्क यति भन्ने थाहा पायो भने चाहिँ धेरै सजिलो हुन्छ क्वेशन गर्न विथ प्र्याक्टिस गर्न पनि सकिन्छ प्राय त हामीले थाहा नै हुन्छ के मिसिङहरु यसो भित्तामा राख्ने हैन भित्तामा चट्ट लेखेर राख्ने ए ए देखि जेड सम्म अनि 1 देखि 26 सम्म ठ्याक्के नोट गर्ने के बिस्तारै बिस्तारै हरेक दिन अलि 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 हेर्दा पछि त हेर्ने पर्ने हुन्छ यो अघिको क्वेशन मैले सोल्व गरे अब यो क्वेशन तपाईहरुले सोल्व गर्न ट्राई गर्नुस् ल हामीले मिसिङ टर्म पत्ता लगाउनु पर्यो यो सिक्वेन्सको क्वेशन मार्कमा के हुन्छ टिभी सॉरी टिभी ओके एउटा आन्सर हामीले टिभी पायौ टिभी चाहिँ अलिकति सुन्दाखेरि अलि राम्रो वर्ड सुनेर त्यसैले गरे त हैन नि बुझेर त्यसैले गरे हो नि हैन हजुर सर मैले त्यो 1 2 र एबीसीडी त्यो कपीमा लेखेछु के मैले त्यही गर्दा हेर छुटाउन सजिलो भयो ओके टिभी भन्नेले कसरी टिभी भन्नु भयो त्यो भनौं न त साथीहरुले ट्राई गर्दै गर्नुहुन्छ कसरी टिभी टिभीमा पुग्नु भयो त कुनै एप्रोचबाट ट्राई गर्नु भयो भन्नुस् त ल ट्राई गर्नुस् न मिस्टेक हुँदाखेरि त हामी अब करेक्ट गरिहाल्छौं नि टुले चेन्ज भयो हैन सॉरी टुले चेन्ज भयो हैन टुको ग्यापले टुको ग्यापले ए बडा सी टेक्क तिन मन पछि पर्दैन ओके अनि एफ बडा एस मा जादा त्यो चाहिँ मिलेन है ओ प्याटर्न भनेको सबैतिर युनिफर्म हुनु पर्यो नि त त्यो ख्याल गर्नु पर्यो हामीले यस सर अनि त्यो एप्रोच बडा रङ भएछ राइट एप्रोच के होला त भन्दा हेर्नु है सिरीज मा हैन हामीले के ख्याल गर्नु पर्यो नि यो फर्स्ट टर्म हो यो फर्स्ट टर्म हो यो सेकेन्ड टर्म हो यो थर्ड टर्म हो यो फोर्थ टर्म हो अब अघि न त सिङ्गल सिङ्गल टर्महरू थिए सिङ्गल सिङ्गल टर्महरू थिए र हामीलाई सजिलो भएको थियो अब डबल टर्म भइसके पछाडि के गर्छौँ भने हामीले करेस्पोन्डिङ टर्महरू हेरेर सल्भ गर्छौँ क्या करेस्पोन्डिङ भनेको एसित कसले करेस्पोन्ड गर्छ एफले करेस्पोन्ड गर्छ एफसित केले करेस्पोन्ड गर्छ अनि केसित पीले करेस्पोन्ड गर्छ किन भन्दा यिनीहरू सबै त्यो होइन त्यो सिरिजको मेम्बरहरूको फर्स्ट टर्महरू हुन् सबै है त्यही भएर हामीले फर्स्ट टर्मलाई एउटा हिसाबले अब्जर्भ गर्छौँ सेकेन्ड टर्मलाई एउटा हिसाबले अब्जर्भ गर्छौँ है हाम्रो एप्रोच त्यो हुनुपर्छ अब एबाट एफमा जाँदाखेरि कतिको इन्क्रिमेन्ट भएको छ मैले अघि नै भनेको वेबाट ए 1 पोजिसनमा एफ 6 पोजिसनमा भने चाहिँ 5 को इन्क्रिमेन्ट है यो 5 को इन्क्रिमेन्ट भयो है एउटा एक स्टेप भयो त्यस पछाडि एफबाट केमा जाँदा कति इन्क्रिमेन्ट भयो भन्दाखेरि एफ 6 पोजिसनमा के भनेको 11 पोजिसन है भनेपछि 6 र 11 को डिफरेन्स भनेको त 5 नै हो 5 त्यस्तै गरी केबाट पीमा जाँदाखेरि के भनेको 11 के भनेको 11 भयो पी भनेको 16 भयो 11 र 16 को डिफरेन्स फेरि 5 नै भयो भनेपछि हामीले एउटा प्याटर्न अब्जर्भ गर्यौँ है प्याटर्न के अब्जर्भ गर्यौँ भने 5-5 र इन्क्रिमेन्ट भएर चाहिँ फर्स्ट टर्म फर्स्ट टर्म 5 इन्क्रिमेन्ट मैले सेकेन्ड टर्मको कुरै गरेको छ अहिलेसम्म अब पी भनेको 16 पोजिसनमा छ अनि 16+5 भनेको 21 पोजिसनमा के छ भन्दाखेरि यु छ है हाम्रो यसको फर्स्ट टर्म यु भन्ने हामीलाई थाहा भयो त्यस्तै गरी अब सीबाट एस एसबाट एम एमबाट आर को नै हेरौँ सीबाट एसमा जाँदा कतिको इन्क्रिमेन्ट छ सी भनेको 3 एस भनेको 8 5 को इन्क्रिमेन्ट छ फाइभको इन्क्रिमेन्ट देखियो एसबाट एममा जाँदाखेरि एस भनेको एट पोजिसन एम भनेको कति पोजिसन एम भनेको कति पोजिसन होला 13 ओके भनेपछि 8 र 13 को डिफरेन्स फेरि 5 भयो
अनि एम भनेको 13 पोजिसन आर भनेको 18 पोजिसन 18 र 13 भनेको ठ्याक्कै फेरि 5 कै कुरा आयो फेरि अर्को प्याटर्न अब्जर्भ भयो 5 को प्याटर्न यो आवश्यक छैन कि अगाडिपट्टि 5 को प्याटर्न अब्जर्भ प्लस 5 हुँदैमा पछाडि पनि प्लस 5 नै हुनु पर्थ्यो नि थिएन यहाँ प्लस 4 पनि हुन सक्थ्यो हामीले अब्जर्भ गरेर पत्ता लगाउने कुरा हो त्यो फेरि कोइन्सिडेन्स मात्रै हो दुइटा प्लस 5 हुनु चाहिँ अब यस पछाडि आर भनेको 18 पोजिसनमा यसबाट प्लस 5 गर्नु त 18 प्लस 23 है 23 भनेको डब्लु डब्लु यहाँ डब्लु नै छैन ओके युरो डब्लु है यसको एन्सर तर अप्सनमा चाहिँ मिस्टेकली युरो डब्लु ओके मिस्टेकली नभएको है यो यो बिग डिल भएन तपाईँहरूले मेन कुरा लर्न गर्नु ठुलो कुरा हो होइन प्रोसेस त्यही हो प्रोसेस त्यही हो हामीले यसरी सल्भ गर्छौँ अप्सनमा युरो मेबी यतातिर युरो डब्लु थियो जस्तो लाग्छ ओके ठिक छ यो ह्युमन एरर हो यसमा केही कुरा भएन हामीले लर्न गरिसक्यौँ यो कुरा कसरी सल्भ गर्ने भन्दा है त Not a big deal. अब हामीले नम्बर सिरिज एउटा सकायौँ एउटा अल्फाबेट सकायौँ अनि त्यस पछाडि अब अल्फाबेट र नम्बरको कम्बिनेसनको सिरिजहरूको पालो आयो है जम्बल फर्म अफ अल्फाबेट अल्फाबेट एन्ड नम्बर्स भने चाहिँ मैले तपाईँहरूलाई धेरै एक्सप्लेन नै गर्नुपर्ने मिक्स मार्क्स हुन्छ यसको कस्तो फर्ममा हुन्छ भन्दाखेरि अब क्वेसनकै थ्रुबाट चिनाउँ न होइन यस्तो के यहाँ त पहिला त हाम्रो कि नम्बर थियो कि अल्फाबेट थियो अब अहिले अल्फाबेट र नम्बर दुइटै भयो कि यसो ट्राई गर्नुहोस् त तपाईँहरूले यो जस्ट अघि नै के दुइटा आइडिया हो नम्बरलाई हामीले कसरी सल्भ गऱ्यौँ र अल्फाबेटलाई कसरी सल्भ गऱ्यौँ न अल्फाबेट नम्बरलाई त्यसरी सल्भ गर्ने होला अल्फा न्युमेरिकलाई वान मिनट है तपाईँहरूलाई अप्सन डी ओके अप्सन डी भन्ने एन्सर आयो कसैको कसैको फरक एन्सर छ ओके ओके अब सुरु गरौँ है त हामीले अल्फाबेट सिरिजलाई कसरी सल्भ गर्ने ट्राई गरेको थियौँ नम्बर सिरिजलाई कसरी ट्राई गर्ने गरेको थियो त्यो फरक फरक छ तिनीहरूको कम्बिनेसन नै हो यो हेर्नु है टूबाट फोरमा गएको छ फर्स्ट टर्म हेर्नु त फोरबाट एटमा गएको छ एटबाट फोर्टिनमा गएको छ है भनेपछि कतिले बढ्दै गयो त यो कतिले बढ्दै गयो टूबाट फोरमा जाँदा दुईले बढेछ है अनि त्यस पछाडि फोरबाट एटमा जाँदा चारले बढ्यो है अनि त्यस पछाडि एटबाट फोर्टिनमा जाँदा सिक्सले बढ्यो अब एउटा प्याटर्न अब्जर्भ गरिसक्यो हेर्नु त इन्क्रिमेन्ट चाहिँ कसरी इन्क्रिमेन्ट भइरहेछ भने इन्क्रिमेन्टमा इन्क्रिमेन्ट छ कतिको इन्क्रिमेन्ट प्लस टूको इन्क्रिमेन्ट प्लस टू प्लस टू प्लस टू मात्रै भइरह्यो भने त्यो इन्क्रिमेन्ट त हो नि त्यो एउटा युनिफर्म इन्क्रिमेन्ट थियो यसमा चाहिँ इन्क्रिमेन्टमा पनि इन्क्रिमेन्ट छ क्या मजाको कुरा चाहिँ यहाँ छ मलाई चाहिँ एकदम रमाइलो लाग्छ जब डिफिकल्टीमा पनि डिफिकल्टी भेटिन्छ नि त्यस पछाडि मात्र हाम्रो रिजनिङ क्यापेसिटी बढ्ने हो नि त होइन अब त्यस पछाडि यो प्लस एट हुन्छ भनेर तपाईँहरूले गर्नुभयो कहिलेकाहीँ त कतिसम्म पनि हुन्छ भने थ्री लेयरमा पनि जानुपर्ने हुनसक्छ जस्तो अहिले हामीले टू लेयरमा गयो भने होइन इन्क्रिमेन्टको इन्क्रिमेन्ट नोटिस गरेर पुग्यो कहिले काहीँ थ्री लेयरमा नै जानुपर्ने हुनसक्छ त्यो बेला पनि झनै मजा आउँछ त्यस्तो पनि सल्भ गर्नु अब 14 रेट कति 22 है फर्स्ट पार्ट त हामीले सल्भ गऱ्यौँ सेकेन्ड पार्ट हेरौँ त बीबाट सीमा जाँदा कतिको इन्क्रिमेन्ट भयो वानको इन्क्रिमेन्ट है त्यस पछाडि सीबाट ईमा जाँदा टूको इन्क्रिमेन्ट है अनि ईबाट एफमा जाँदा थ्रीको इन्क्रिमेन्ट यसलाई यसरी लेखौँ न ल वानको इन्क्रिमेन्ट टूको इन्क्रिमेन्ट ईबाट एफमा जाँदा ई भनेको फिफ्थ पोजिसन एच भनेको एट पोजिसन थ्रीको इन्क्रिमेन्ट त्यसरी अब कतिको इन्क्रिमेन्ट हुनु पऱ्यो भन्दा फोरको इन्क्रिमेन्ट हुनु पऱ्यो नि फोरको इन्क्रिमेन्ट हुनु पऱ्यो भनेको एच एट पोजिसनमा छ एट एट प्लस फोर भनेको टुवेल्भ टुवेल्भ पोजिसनमा कुन अल्फाबेट छ कुन छ कुन छ होला एल
L. Oh, right. L nahi ho. Tyo bhayo hamro answer chai 22L. Hai ta. Alphanumeric त्यस्तो कम्प्लिकेटेड कुरा होइन. अल्फाबेट र नम्बर जानिसके, नम्बर सिरिज जानिसके पछाडि अल्फान्युमेरिक भनेको त्यो अब एकदम इजी हो. ओके, थोरै डिफिकल्टी बढाएँ मैले. ल, अप्सन पनि पाँचवटा छ अनि हेर हरेक ट्रममा तिनवटा अल्फान्युमेरिक क्यारेक्टर छ इच ट्रममा. यसलाई मैले सल्भ गर्ने तपाईँहरूलाई 1 मिनट दिएँ. ल, एप्रोच त्यही नै हो. अघि न अघि न हामीले जसरी एप्रोच गरेको त्यही नै हो. जस्ट अलिकति डिफिकल्टी थोरै मात्र आयो यो. सबैले ट्राई गर्नुहोस् है. के होला त, कसरी ट्राई, कसरी सल्भ गर्ने होला यसलाई? आन्सर भन्नु कि नभन्नु सर? आन्सर आफैसित राख्दा हुन्छ अहिलेलाई. ठिक छ, अहिले अहिले मौका आउँछ. अहिले साथीहरूलाई पनि सोच्ने मौका दिउँ. ओके, तपाईँहरू एन्सर निकाल्न थालिसक्नु भयो है. ए, मैले के एज्युम गरेँ भने जस तपाईँहरूको अन्डरस्ट्यान्डिङ त छ यसमा एक लेभलको. अब कतिको राइट हो रङ हो होइन अन्डरस्ट्यान्डिङ चाहिँ. सी हो. सरी, अप्सन सी. ओके, कोहीको कोहीको फरक अप्सन एन्सर छ? सेम सर. ठिक छ, अब हामी सुसोलुसनमा जान्छौँ है. फर्स्ट टर्म, सबभन्दा पहिला त फर्स्ट टर्म सल्भ गर्नु पर्यो. के भनेको, इलेभेन्थ पोजिसनमा है केबाट आइमा आइमा गएको छ भने चाहिँ दुई पोजिसन ब्याक भयो. आई भनेको 9 पोजिसनमा हो नि त, इलेभेन्थबाट 9 गयो है. यो के भनेको, अल्फाबेट इङ्ग्लिस अल्फाबेटमा 11 पोजिसनमा छ 9 भनेको. आई भनेको 9 पोजिसनमा छ, जी भनेको 7 छ, ई भनेको 5 छ है. भनेपछि यसो हेरौँ त हामीले के प्याटर्न अब्जर्भ गर्यौँ भन्दाखेरि डिक्रिजिङ अर्डरमा छ, दुईको डिक्रिजिङ अर्डरमा. भनेको -2 भनेर लेख्छौँ क्या यस्तोलाई चाहिँ. हामीले 9 7 जाँदा -2, 7 5 जाँदा -2. अब त्यसै गरी अर्को पालि नै -2 नै हुनु पऱ्यो नि होइन. यो जुन 5 अब -2 भएर कतिमा जान्छ, 3 जान्छ. सी कुन लेटरलाई करिस्पोन्ड गर्छ भन्दा सीलाई करिस्पोन्ड गर्छ नि त. फर्स्ट पार्ट सल्भ भयो, अब सेकेन्ड पार्ट एमबाट पी, पीबाट एस, एसबाट भी. अनि एम भनेको कति पोजिसनमा छ इङ्ग्लिस अल्फाबेटमा भन्दाखेरि कति? 13 है. 13 हो. थर्ड पी भनेको 16. 13 16 हुँदा कतिको इन्क्रिमेन्ट भयो? 3 इन्क्रिमेन्ट है, होइन त. अनि एस भनेको कुन पोजिसनमा छ? 19 पोजिसनमा. भनेको पी 16 थियो, एस 19 भन्छ. 16 19 जाँदाखेरि फेरि +2 +3 नै भयो. अब बी भनेको कति पोजिसनमा भन्दाखेरि 22 पोजिसनमा. एस भनेको 19 20 जाँदा फेरि +3 नै बढेको रहेछ. भनेको अर्को प्याटर्न पनि थाहा पाइसक्यो के रहेछ भने 3 बढिरहेको रहेछ. भन्छ भी पनि 3 नै बढ्नु पऱ्यो नि, 3 नै बढ्नु पऱ्यो नि. भन्छ 22 पोजिसनमा भएको भी 3 बढ्दाखेरि 25 पोजिसनमा पुग्यो. 25 पोजिसनको हाम्रो कुन लेटर हो? वाई. सी वाई आयो. अब त्यस पछाडि यसलाई मैले क्लियर गरेँ बुझ्नको लागि. सी र वाई त आइसक्यो. अब 5/8 जाँदा कतिको इन्क्रिमेन्ट? 3 8/11 जाँदा 3 11/14 जाँदा पनि 3 भने चाहिँ अब 14/3 इन्क्रिमेन्ट चाहियो भने चाहिँ कति चाहियो हामीलाई? 17 चाहियो है.
यसरी हामीले सिवाई 17 भन्ने अप्सन चाहिँ एक्ज्याक्ट छ भनेर कन्फर्मै गर्न सक्यौँ. कुनै कन्फ्युजन छ छैन नि, सबै प्याटर्नहरू अब्जर्भ मजाले गरेका छौँ होइन, अनि लास्टमा एन्सर पर्फेक्टली मिलाएछ. थोरै पनि मिलेन भने मिल्दैन यसमा चाहिँ, फेरि अलिकति नजिक थियो भनेर मिल्नेवाला छैन. कहिलेकाहीँ त अप्सनहरू कसरी राखेको हुन्छ झन् अलिकति नजिकवाला चाहिँ अप्सन तपाईँहरू ल्याएर राखेको हुन्छ कन्फ्युज गर्नलाई. त्यही भएर तपाईँहरूको एप्रोच रङ भयो भने त्यतैतिर पुग्छ क्या, ख्याल गर्नुपर्छ यस्तो कुराहरू. अब यो एउटा ट्राई गर्नुहोस् त, 1 मिनट एप्रोच त्यही नै हो होइन. वान मिनट है सबैजना. एन्सर चाहिँ नभन्नुहोस् है, एन्सर चाहिँ नभन्नुहोस्. किनकि तपाईँहरूमध्ये कोहीले छिटो सघाउनुहोला, कोहीले ढिलो सघाउनुहोला. ढिलो सघाउने साथीहरूले पनि ट्राई गर्नुपर्छ भन्ने इन्टेन्सन मेरो चाहिँ. यसमा कतिवटा ट्रम्प छ हेर्नु त, 1, 2, 3 हरेकमा 3-3 ट्रम्प छ है. सबैभन्दा पहिला हामीले फर्स्ट ट्रम्प अब्जर्भ गर्नु पर्यो होइन, अनि त्यस पछाडि सेकेन्ड ट्रम्पको पालो. कतिले मिलाउनु भयो ल, एन्सर के जस्तो लाग्छ यहाँ यसको? अप्सन डी. हजुर ओके, अप्सन डी भन्ने आएछ. अरू अरू कसैको फरक छ अप्सन छैन? ओके हेर्नु है, 2/4 गएको छ, 4/2 गएको छ भनेको यसको प्रोग्रेसन अलि हाई छ. यसो हेर्नु न, 2/4 गएको छ, 4/2 गएको छ. मलाई मल्टिप्लिकेसन हो कि भनेर एज्युम गरेँ मैले. जस्ट एकचोटि ट्राई गरौँ है त, मल्टिप्लिकेसनले यसलाई सल्भ गराउनु सक्छ सक्दैन. 2/4 जाँदा इन्टु 2 × 2 हो. सरी यो अलि फोरबाट टुवेल्भमा जाँदाखेरि इन्टु 2 भ्याउँछ? भ्याउँदैन नि. 3 गर्दाखेरि मिल्यो. सरी मैले +3 गरेछु. 3 अब यस पछाडि अरू ट्रम्प छ छैन नि, जस्तो कि यस पछाडि अर्को नै ट्रम्प भइ, अर्को नै एउटा ट्रम्प भएर चाहिँ क्वेसन मार्क गरेको भए हामीलाई अर्को फेरि एकचोटि चेक गर्न मिल्थ्यो. तर अर्को ट्रम्प नभएको कारणले के अब्जर्भ गर्न सकिन्छ भने 1 इन्क्रिमेन्टमा मल्टिप्लिकेसन भइरहेछ, भनेको अर्को ट्रम्प 4 हुनु पर्यो, 4 हुनु पर्यो. भने 12/4 जा 48 भन्ने बित्तिकै यहाँ यहाँ हेर्नु त, 48 अब यो दुइटा मध्येमा एउटा हो. यति त कुरा थाहा पाउने बित्तिकै हाम्रो 75%बाट 50%मा आइ नै सक्यो, हामी बेटर भइसक्यौँ होइन एन्सर मिलाउनको लागि. अब यस पछाडि एबाट डीमा गएको छ, कतिको स्टेप अप भएको छ त्यो हेर्नै पर्दैन, दुइटै जे छ. ओके ठिक हो ठिक हो, त्यो त्यो एप्रोचबाट गर्दा ठिक हो, क्लेभर हुनु त एकदम राम्रो कुरा हो. जस्ट अहिले साथीहरू सम्झाउनको लागि, एबाट डीमा जाँदाखेरि कतिको इन्क्रिमेन्ट भएको छ, 3 इन्क्रिमेन्ट भएको छ. डीबाट जीमा जाँदाखेरि 3 इन्क्रिमेन्ट नै भयो, अब पनि 3 इन्क्रिमेन्ट हुन्छ. अब जीबाट 3 इन्क्रिमेन्ट भइसके पछाडि जीमा जान्छ अभियसली है. एकजना साथीले के अब्जर्भ गर्नु भने यहाँ त जे जे नै छ, त्यो भएर हामीले यो गर्नु आवश्यक थिएन. त्यो एकदम ठिक हो, क्लेभर हुनु एकदम राम्रो कुरा हो. तर अहिले सिक्नको बेलामा चाहिँ प्रोपरली सिकौँ, पछाडि यस्ता ट्रिकहरू पनि हामीले सिक्दै जान्छौँ होइन. त्यो ठिक हो एकदम, तपाईँको त्यो एप्रिसिएट गर्छु म तपाईँको टेक्निक. अब त्यस पछाडि यसलाई क्लियर गरौँ. 11/13, 13/17 यतिकै पनि अब्जर्भ गर्न सकिन्छ. अब कहिलेकाहीँ त लेख्न पनि पर्दैन,
यदि यदि धेरै कम्फर्टेबल छ भने है सुरुमै त हामी कम्फर्टेबल नहुन सक्छौँ. इलेभेनबाट थर्टिन जाँदा कति इन्क्रिमेन्ट भयो? टूको इन्क्रिमेन्ट भयो. थर्टिनबाट सेभेन्टिन जाँदा फोरको इन्क्रिमेन्ट भयो. अब त्यस पछाडि हेर है, टूको इन्क्रिमेन्ट, फोरको इन्क्रिमेन्ट, अब दुईले बढिरहेको रहेछ नि है. अर्को दुईको इन्क्रिमेन्ट भइसके पछाडि कति हुने, कति हुने भयो त? सिक्सको इन्क्रिमेन्ट हुने भयो है. त्यस पछाडि यो सेभेन्टिन र सिक्सले कति हुने भयो? 23 हुने भयो. हामीले यसरी सल्भ गर्छौँ यसलाई. त्यही भएर 48z 23 हाम्रो एन्सर भयो. त्यही भएर मोरलेस आइडिया सेम नै हो होइन. हामीले जस्ट अब प्र्याक्टिस गरेर अब क्वेसनको डिफिकल्टीहरू बढाउँदै लानुपर्छ. त्यही भएर कन्सेप्ट चाहिँ क्लियर हुनु पऱ्यो. ठिक छ. अब अल्फा न्युमेरिकल सिरिज सके पछाडि अब सिरिजको सबभन्दा अन्तिम टाइपको क्वेसनहरू भयो चाहिँ कन्टिन्युस प्याटर्न सिरिज है. यसमा हामीले अल्फाबेटको होइन एउटा सिक्वेन्स चाहिँ हुन्छ, तर पहिला चाहिँ हामीले टर्महरू फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म गरेर कमालाई छुट्याएर गर्ने गरेको थियो नि होइन. हाम्रो क्वेसनहरू त्यो टाइपको थियो अनि हामीले एप्रोच पनि फर्स्ट सेकेन्ड थर्ड भन्दै गर्छौँ. यसमा चाहिँ एउटै टर्म जस्तो आउँछ अनि त्यसमा भएको त्यो एलिमेन्टहरू चाहिँ कन्टिन्युस अब्जर्भ गर्नु पऱ्यो. हामीले कन्टिन्युस त्यसको प्याटर्न अब्जर्भ गर्नु पऱ्यो. कन्टिन्युस चाहिँ किन भने यो एउटै टर्म भयो यो अनि अघि नै पहिला जस्तो हामीले कममाले हामीले त्यसलाई डिस्क्रिट बनाएको छैन नि त, यो कन्टिन्युस नै हो. त्यही भएर अब हाम्रो काम के भने सबभन्दा पहिला यसलाई अब्जर्भ गर्ने दिएको कुरा अनि त्यसमा प्याटर्न खोज्ने. अब प्याटर्न खोज्न यसमा किन गाह्रो छ भने यहाँ त ग्यापहरू छ बिचबिचमा है. बिचमा ग्याप भएको कारणले हामीले सिधै प्याटर्न अब्जर्भ गर्न गाह्रो हुन्छ. अब के गर्छौँ भने हामीले अप्सन टेस्ट गर्छौँ होइन अनि त्यसपछि प्याटर्न अब्जर्भ गर्छौँ अनि जुन राइट हुन्छ त्यही नै हाम्रो एन्सर हुन्छ बेसिक वेबाट जाँदाखेरि. अब हेर्नु है, मैले फर्स्ट अप्सन ट्राई गर्छु यसलाई. अप्सन सी हुन्छ. ओके, तपाईँहरूमध्ये कसैको अप्सन सी आयो ठिक छ. तर यसलाई यसलाई एप्रोच यसरी गर्छौँ हामीले. ए बी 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 ए, मैले फर्स्ट अप्सन लगेर यहाँ राखेँ है. अब हामीले यहाँबाट के प्याटर्न भेट्न सक्छौँ, कुनै एउटा रेगुलर प्याटर्न भेट्न सक्छौँ भन्दा एबी एबी भन्ने एउटा प्याटर्न हुनसक्थ्यो, एबी अर्को प्याटर्न हुनसक्थ्यो, फेरि अर्को एबी पनि छ, तर फेरि यहाँ बिबी आयो, मिलेन, यसलाई क्यान्सल. अब सोच्नै परेन यसलाई, यो मिल्दै मिलेन. अब सेकेन्ड अप्सन ट्राई गरौँ. ए बी B A B है, फेरि अब्जर्भ गरौँ त. एबी अब्जर्भ गरियो, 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 एबी अब्जर्भ गरियो. हाम्रो सबै प्याटर्न मिल्यो. यस सर. फर्स्टमा नि एबी छ, सेकेन्डमा नि एबी छ, थर्डमा नि एबी छ, फोर्थमा नि एबी छ, फिफ्थमा नि एबी छ, सिक्समा नि एबी छ. भन्छ कन्टिन्युस प्याटर्न एउटा आयो कि आएन? आयो भने यो हाम्रो एन्सर भयो. बुझ्नुभयो? कन्टिन्युस प्याटर्न सिरिजमा हामीले तलको अप्सन राख्दाखेरि चाहिँ एउटा कन्टिन्युस प्याटर्न आउनु पऱ्यो क्या, एज सिम्पल एज द्याट. अब अघि न जसले सी भन्नुभयो होइन, सी एकचोटि राखेर हेरौँ न त. बी ए ए ए सरी, यहाँ बी हुन्छ, बिएए डबल बी हो नि त. अब योबाट हामीले के प्याटर्न अब्जर्भ गर्न सक्छौँ हेर्नु त. बिए भन्ने प्याटर्न छ, बिए पछाडि फेरि एबी छ भने यो प्याटर्न त मिल्दै मिलेन. अर्को के हुनसक्छ भने बिएए भन्ने अर्को प्याटर्न हेरौँ त, बिएए भन्ने एउटा प्याटर्न मैले देखेँ. त्यस्तै गरी
अर्को पनि बिएए रहेछ. अब यस्तै गरी बिएए बिएए हुँदै गयो भने नि मिल्यो होइन, जसरी पनि हामीले एउटा प्याटर्न आउनु त हो. अब त्यसलाई थर्ड स्टेपमा जाँदा बिबिए भयो क्या, हाम्रो प्याटर्न त बिग्रियो. तर बिएए बिए हुँदै गएको है, यो अप्सन चाहिँ राइट हुन्थ्यो. तर दुइटा मिल्ने, दुइटै प्याटर्न मिल्ने अप्सन हुन्न, तपाईँहरू त्यसमा कन्फ्युज हुनु पर्दैन होइन. त्यो प्याटर्न बिएबिएबी मात्रै हुनुपर्छ भन्ने पनि थिएन, कहिले बिएए एए बिबिबिबी भन् त्यसरी पनि जान सक्छ क्या. भनेको कुनै डिफाइनेट कुरा होइन प्याटर्न कस्तो हुन्छ भन्ने, जस्ट प्याटर्न चाहिँ हुन्छ. वान वे एन्ड देयर विल बी प्याटर्न के. अब हामी क्लासको इन्डतिर नै आइपुग्यौँ है. एउटा क्वेसन सल्भ गरौँ अनि आजको क्लास इन्ड गरौँ है. यो तपाईँहरूले ट्राई गर्नु यसलाई. ओके, कोहीले सी भन्नुभयो, ठिक छ. रङ होला राइट होला, ठिक छ, हामीले नोट गऱ्यौँ त्यो एन्सर. अरू कसैको एन्सर सी? ओके, अर्को पनि सी. सर सी. ओके, सी नै आयो है सबैको, ठिक छ. तपाईँहरूले सी निकाल्नु भएको, सी त भन्नुभयो तर त्यो रङ हो कि राइट हो हामी एक्समा जान्छौँ. सर त पहिला म हिट एन्ड ट्रायलबाट फर्स्ट अप्सन ट्राई गर्छु है. ए ए एम एन ए एन हेर्नु त अलिकति अब्जर्भ गर्नु सहिलो भयो क्या. एमएन म्यान भनेर एउटा वर्ड देखेँ मैले, सेकेन्डमा नि एमएन म्यानै रहेछ, थर्डमा नि एमएन म्यानै रहेछ, तर फोर्थमा जाँदाखेरि एनए एन डबल ए आयो भने चाहिँ हाम्रो म्यानको प्याटर्न त मिलेन. अरू कुनै प्याटर्न देख्न सकिन्छ? एमएएनएम एमएएनएम त्यस पछाडि एमएएनएम भन्ने पुरै अब त्यस्तो केही पनि छैन. अरू के हुनसक्छ? एमएको प्याटर्न हुनसक्छ, सक्दैन, किनभने त्यस पछाडि एनएम नै छ है. एमएको प्याटर्न नै हुन सक्दैन भनेपछि यो त हुने चान्सै भएन. अब त्यस पछाडि तपाईँहरूले बी अप्सन पनि ट्राई गर्नु होला, म एकचोटि सी अप्सन ट्राई गर्छु के हुन्छ. साथीहरूले सिसी भन्नुभएको छ, त्यो सिसी हो कि? ए ए डबल एम अनि डबल एन होइन त. अब मैले के देख्न सक्छु भने एम एमए भन्नेको प्याटर्न देखेको छ हामीले, छैन. एमएएनको प्याटर्न मेबी, एमएको प्याटर्न मेबी, किन भन्दा फर्स्टमा नि एमएएन छ, सेकेन्डमा नि हेर्नु त यहाँ नै एमएएन देखिसक्यो नि, सेकेन्डसम्म ठिक छ. थर्डमा पनि एमएएन भेट्यो है, थर्डमा पनि एमएएन छ है. फोर्थमा यो अक्षर अलिक नराम्रो छ, तब पनि म्यानै हो है, एमएएन ठिक छ. फिफ्थमा एमएएन भनेपछि प्याटर्न त ठ्याक्कै मिल्यो, कन्टिन्युस प्याटर्न आयो. हो यो एप्रोचबाट हामीले सल्भ गर्ने कन्टिन्युस प्याटर्न सिरिजलाई है. त तपाईँहरू सबैलाई केही कन्फ्युजन छ यस कन्टिन्युस प्याटर्न सिरिजमा? केही कन्फ्युजन छ? ओके, आजको क्लास इन्ड भयो है, ठ्याक्कै हाम्रो टाइम पनि भएछ. मैले तपाईँहरूलाई के कुरा स्ट्रेस गर्छु भने, कुनै पनि प्रब्लममा जानु भन्दाखेरि पहिला कन्सेप्चुअली क्लियर हुनु पऱ्यो. जस्तो एनालोजीमा हामीले के बिर्सिनु भएन भने रिलेसनसिप अब्जर्भ गर्ने, त्यो रिलेसनसिप युज गर्ने भन्ने कुरा दिमागमा भयो भने इम्पल्सिभली हामी अप्सन मिलाउँछौँ भने, सिरिजमा हामीले प्याटर्न अब्जर्भेसन है, सिरिजको मूल मन्त्र भनेको प्याटर्न अब्जर्भेसन, एनालोजीको मूल मन्त्र भनेको रिलेसनसिपको सिमिलारिटी, त्यही नै हो. यति जान्यो भने हामीले सबै कुरा सल्भ गर्न सक्छौँ. जस्तो आज हामीले सिरिजमा के सिक्यौँ भन्दाखेरि, सबभन्दा पहिला हामीले हेरौँ है, सबभन्दा पहिला हामीले नम्बर सिरिज गऱ्यौँ
त्यस पछाडि अल्फाबेट सिरिज गऱ्यौँ, त्यसरी नम्बर र अल्फाबेटलाई मिक्स गरेर अल्फाबेट मेरी गऱ्यौँ र कन्टिन्युस प्याटर्न गऱ्यौँ। यो चारैवटामा हामीले कन्सेप्चुअली सबै कुरा कभर गरेको छ। अब प्र्याक्टिसमा हामीले जानै छ है, हामीले दुई चारवटा क्वेसन सल्भ गरेर त केही पनि जानिनेवाला छैन, प्र्याक्टिसमा धेरै जानुपर्ने छ। तर कन्सेप्चुअली हामी क्लियर हुनु पर्यो सबभन्दा पहिला यो चारैवटा कुरामा है त। ल यति भन्दै आजको क्लास यहीँ एन्ड गर्छौँ। थ्याङ्क यू भेरी मच राजेन्द्र सर। थ्याङ्क यू सर। राजेन्द्र सर ओके, तपाईँहरू नेक्स्ट क्लास पनि हुन्छ होला तपाईँहरूको, मैले चाहिँ बिदा लिएँ है त। Have a night. Have a good evening, sir. Okay, thank you very much, Sabisana. Thank you, sir. Nepali period. BMG's account. आज त सो बिका आएन छ त। दुई मान्छे आइकुमा आउँछ त नि। खै त राजेन्द्र सर।
सर कता जानुभयो हुन्न क्या क्लास खै कता जानुभयो हिजो कता जस्तै हो सर आज पनि नआएको क्वेसनहरू सेयर गर्दै गर न सर आउनलाई